जुन कैदको व्यवस्था गरिएको थियो पहिले त्यो कैदको व्यवस्थालाई पनि केही संशोधन गर्नुपर्छ भनेर हामीले यो अध्यादेशमा समावेश गरेका छौँ जस्तो पहिले कस्तो थियो भने 10 वर्षदेखि मुनिको र 70 वर्षदेखि माथिको त्यसको प्रावधान थियो त्यसलाई हामीले चलाएनौँ र अर्को 14 वर्षदेखि 16 वर्षका बालिकाहरूमाथि जुन यौनजन्य एउटा हिंसा हुन्छ त्यो हिंसाको सन्दर्भमा यो हाम्रो अहिलेको ऐनमा के थियो त भन्दाखेरि 12 वर्षदेखि 14 वर्षसम्म कैद गर्ने व्यवस्था थियो तर अहिले हामीले के प्रस्ताव गर्दै त्यो अध्यादेशमा के समावेश गरेका छौँ भने त्यो 14 वर्षदेखि 16 वर्षसम्मको बालिकामाथि त्यो यौनजन्य हिंसा गर्यो भने त्यस्ता कसुर ठरेको कसुरदारलाई 12 वर्षदेखि 16 वर्षसम्म कैद गर्ने भनेर त्यो प्रस्ताव अथवा त्यो अध्यादेशमा हामीले समावेश गरेका छौँ अर्को 18 वर्षदेखि 16 वर्षदेखि 18 वर्षसम्मका कुनै व्यक्तिमाथि यौनजन्य हिंसा भयो भने अहिलेको हाम्रो कानुनमा 10 वर्षदेखि 12 वर्षसम्म कैदको व्यवस्था गरिएको थियो तर त्यसलाई हामीले संशोधन गरेर 10 वर्षदेखि 14 वर्षसम्मको कैदको व्यवस्था हुनुपर्छ भन्ने खालको कुराहरू हामीले प्रस्ताव गरेको अवस्था छ र अर्को 18 वर्षदेखि माथिका कुनै पनि व्यक्तिहरूमाथि त्यस्ता बलात्कारका घटनाहरू जबरजस्तीकरणका घटनाहरू घट्यो भने कसुरदार ठहरिएको अवस्थामा अहिलेको हाम्रो ऐनमा चाहिँ 7 वर्षदेखि 10 वर्षसम्म कैद गरिनेछ भन्ने खालको व्यवस्था गरेको थियो त्यसलाई परिमार्जन गरेर 7 को ठाउँमा 10 राखेर 10 को ठाउँमा 12 अर्थात् 18 वर्षदेखि माथिका कुनै पनि व्यक्तिमाथि अथवा महिलामाथि त्यस्ता यौनजन्य हिंसा भयो भने 10 वर्षदेखि 12 वर्षसम्म कैद गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ र यसले पनि केही केही कुराहरूलाई सम्बोधन गर्छ र अहिले जति पनि बाहिरहरू कुराहरू उठिरहेका छ र महिलाहरूको बिचमा पुरुषहरूको बिचमा समाजमा यो यौनजन्य घटनाहरू घट्दाखेरि जुन विभिन्न ठाउँमा घटनाहरू घटिरहेको छ त्यस्ता प्रकृतिको घटना नघटोस् र त्यसलाई दुरुत्साहित गरियोस् गर्न सकियोस् भन्ने हिसाबले यसरी कैद सजाय अलिकति बढाइएको छ दण्ड सजाय कैदको सजाय बढी हुँदैमा कन्ट्रोल हुन्छ यस्तो पनि कहिलेकाहीँ नहुनसक्छ तर हाम्रो अपेक्षा के हो भने यो सजाय अलिक कडा गरियो भने त्यस्ता खालका घटनाहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने उद्देश्य हो र त्यो आधारमा हामीले यसो गरेका छौँ र यस्ता खालका घटनाहरू घटिसक्दाखेरि कहिलेकाहीँ हाम्रो समाजमा के देखिन्छ भने मेलमिलाप गराउने घटनाहरू पनि हामीले सुनेका छौँ देखेका छौँ र बलात्कारको घटना घटिसके पछाडि त्यो केसलाई गुपचुप राख्नको निम्ति पीडकले पीडितहरूलाई विभिन्न प्रलोभनमा पारेर प्रभावमा पारेर त्यस्ता मेलमिलाप गर्ने र गराउने कामहरू गरेका छन् त्यस्ता मेलमिलाप गर्ने र गराउने कुराहरूलाई पनि हामीले यो अहिलेको हाम्रो संशोधनमा त्यस्ता कुरा गर्न नपाइने भन्ने खालको कुराहरू गरेका छौँ र त्यस्ता खालका त्यो जुन पीडित पक्षलाई प्रभावमा पारेर र उसको आफन्तलाई प्रभावमा पारेर उजुरी गर्न जान नजाऊ उजुरी नगर भन्ने अवस्थासम्म पुर्याउने खालका घटनाहरू पनि हामीले देखेका छौँ त्यसैले त्यस्ता खालका घटनाहरू नघटोस् त्यस्तो नहोस् र कम्तीमा नै पीडित पक्ष चाहिँ त्यो आफ्नो मैले न्याय पाऊँ भन्ने ठाउँमा त्यो क्षेत्रसम्म त्यो ठाउँसम्म उजुरीसम्म गर्न पाउन् र उनीहरूले न्याय पाउन् भन्ने उद्देश्यका साथ मेलमिलाप गराउने काम चाहिँ गर्नुहुन्न है भन्ने खालको कुराहरू पनि हामीले समेटेका छौँ अब यस्ता मेलमिलाप गर्न गराउनको निम्ति त्यस्ता खालको दबाब सिर्जना गर्ने व्यक्तिहरूलाई पनि अब गर्न हुँदैन त भन्यो र गर्न हुँदैन भने के हुने त भन्ने सन्दर्भमा त्यो दण्ड सजायको व्यवस्था हामीले गरेका छौँ र यदि त्यस्तो कसुर गर्ने व्यक्तिहरू छ भने त्यस्तोलाई 6 महिनादेखि 3 वर्षसम्म कैद र 30,000 जरिवानाको व्यवस्था गरिएको छ अहिलेको नयाँ यो मेलमिलाप गराउनुहुन्न भन्ने सन्दर्भमा यसरी जोडेका छौँ त्यो ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 ज्येष्ठ नागरिकहरूलाई यो मुद्दाहरू चल्यो भने अथवा मुद्दामा कैद सजाय भोगिरहेको अवस्था छ भने त्यो ज्येष्ठ नागरिकलाई चाहिँ निजको उमेर हेरेर कसुरको अवस्था हेरेर 25-75% छुट दिने र कैद मिना गरेर निकाल्ने अथवा छुटकारा दिने प्रावधान यो ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 व्यवस्था गरिएको छ तर अहिलेको यो यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न भनेको अध्यादेशमा त्यो कुरालाई हामीले हटाइदिएका छौँ त्यसमा हामीले के गरौँ त भन्दाखेरि जबरजस्तीकरणी सम्बन्धी कसुर गरेको अवस्थामा तेजाब प्रयोग गरी ज्यान मारेको अङ्गभङ्ग गरेको शारीरिक क्षति पुर्याएको कसुर भ्रष्टाचार सम्पत्ति शुद्धिकरण वा लागु औषध कारोबारको कसुर तथा आजीवन कैदमा बस्नुपर्ने गरी सजाय हुने कसुरमा सजाय पाएको ज्येष्ठ नागरिकलाई यस प्रकारको छुट नहुने व्यवस्था समेत
यो अहिलेको अध्यादेशमा हामीले समावेश गरेका छौं जसको कारणले गर्दाखेरि हाम्रो समाजमा यी ज्येष्ठ नागरिक हाम्रा हजुरबाहरूले साना नानीहरूलाई जबरजस्तीकरण गरेर छुटकारा पाउने कन्डिसन पहिले थियो अब त्यो हुने छैन र ती हाम्रा बाजेहरूले पनि यदि हाम्रा साना साना नानीहरूलाई जबरजस्तीकरण गरेको अवस्था छ भने आजीवन अब बाँचिन्जेलसम्म कारावासमा बस्नुपर्ने अहिलेको यो अध्यादेशमा समावेश गरेका छौं